मधुमङ्गललाई श्रीकृष्णले आज गरिबी, उहाँको जुन गरिबी थियो, साह्रै गरिब थिए, घरमा जान्छन् मधुमङ्गल, जाँदा घरमा धेरै गाई बाँधेका छन्, हिजो गाई थिएनन् अघि आउँदा, अनि घरभित्र सुनका गहनाहरू भरिएका छन्, थाल थालउँदी हिरामती भरिएको छ, जहीँ पनि त्यो घरको छानो पनि अति सुन्दर देखियो, हिरामतीले जडीजडाउ भएको त्यस्तो अर्कै घर देखे उनले। अनि ब्रजको धन के हो भन्दा गाई हुन्, गोरस हो धन। अब गाई त यति घरभित्र मात्रै बाँध्ने ठाउँ नभएर बाटोमा पनि मधुमङ्गलका गाई बाँधिदिएका थिए। त्यस्तो खालको एउटा धन अनन्त मधुमङ्गललाई दिनुभयो श्रीकृष्णले। फल वाल्नेलाई पनि एक दिन एउटी फल वाल्ने आइन्, आएर चाहिँ फल ले लो भन्नुभयो। श्रीकृष्णले साना हातले 3-4 वर्षको कृष्ण हिँड्दै हिँड्दै आउनुभयो र फल दिनुहोस् न भन्दा त्यसै दिन्न म फल, केही चाहिन्छ फलको लागि भन्दा के ल्याउँ भन्दा जे भए पनि चाहिन्छ कान्हा। श्रीकृष्णले 1 अजुली धान लिएर आउनुभयो माथिबाट। 1 अजुली धान श्रीकृष्णका ती हातबाट छरिँदै डालीमा पुग्दाखेरि 5-7 दाना थिए, त्यही 5-7 दाना डालीमा हाल्नुभयो धान। अनि माया लाग्यो कृष्णको अनुहार देखेर फल वाल्नीलाई, यति राम्रा बालकलाई मैले के मागे त्यत्तिकै दिनुपर्ने भनेर फल दिनुभयो। अनि त्यो ढाकी माथि राखेर जब फल वाल्ने घरमा जाँदा जतिवटा दाना थिए ती त हिरा मोती भएर भरिएको रहेछ डालोमा। कृष्ण कन्हैया लाल की। त्यस्तै फल वाल्नीको गरिबीलाई पनि दूर गर्नुभयो। प्रेम र श्रद्धाले यस्ता अनेक लीलाहरू परमात्माले गर्नुभयो। र अन्तिममा बादशाह लुकाउनु भयो श्रीकृष्णले, ग्वालबाल लुकाउनु भयो। श्रीकृष्णका ब्रह्माजीले ग्वालबाल र बादशाह लुकाउँदा उस्तै बादशाह बनाउनु भयो, उस्तै ग्वालबाल बनाउनु भयो, अनि त्यस्तै लौरा बनाउनु भयो श्रीकृष्णले। यस्तो प्रकारले अति सुन्दर मक्खन चोरी लीला भयो। अब हामी एउटा भजनमा रमाउँ एकछिन। हामी धेरै बेर कथा श्रवण गरिरहेका छौँ। आज यो ब्रज लीला हो, भोलि हाम्रो रास लीला छ। यो कालमायाको ब्रह्माण्डमा ब्रजमण्डलको प्रसङ्ग आएको छ। अहिले हामी कालमायाको ब्रह्माण्डमा छौँ, भोलि हामी योग मायाको ब्रह्माण्डमा रासमा प्रवेश गर्नेछौँ। अनि पर्सिबाट मात्र श्री देवचन्द्रजीको प्रागट्य उत्सव हामी मनाउने छौँ। र आज हामी एउटा भजनमा रमाउँ। श्याम मुकुंद मुरारी, राधे गोविंद कृष्ण मुरारी, राधे गोविंद कृष्ण मुरारी। घन श्याम मुकुंद मुरारी, घन श्याम मुकुंद मुरारी, राधे गोविंद कृष्ण मुरारी, राधे गोविंद कृष्ण मुरारी। कृष्ण मुरारी, राधे गोविंद कृष्ण मुरारी, श्याम मुकुंद मुरारी, घन श्याम मुकुंद मुरारी, राधे गोविंद कृष्ण मुरारी। मोबाइल राधे गोविंद कृष्ण मुरारी।
वृन्दावन बिहारी लाल की, सद्गुरु महाराज की। हाम्रो जुन बितको प्रसङ्गको बिचमा केही सम्मानहरू कार्यक्रमहरू छ अनि हाम्रो बाइजीराज समितिबाट केही सूचनाहरू छ भने अगाडि बढाउन सक्नुहुन्छ। कति बज्यो? सम्म चाहिँ अब के भयो त वृन्दावनमा ती लुकाएका बादशाहहरू, लुकाएका ग्वालबालहरू ब्रह्माजीले त लुकाउनु भयो तर एउटा बनाउनु भयो। जस्ता बादशाह थिए त्यस्तै आफ्नो शरीरबाट बादशाहको रूप धारण गर्नुभयो। जस्ता ग्वालबाल थिए, कसैको यता कोठी थियो यता कोठी पनि त्यस्तै छ, कसैको एउटा आँखो टेढो छ ग्वालबालको त्यस्तै टेढो आँखो भएको बनिदिनु भयो, कोही अलि होचा छन् त्यस्तै होचा पनि बनिदिनु भयो, कोही अलि मोटा छन् कोही मोटो पनि बनिदिनु भयो। आँखै बनिएर के गर्नुभयो श्री कृष्णले भने 1 वर्षसम्म ग्वालबाल बनेर गोपीहरूको घरमा जानुभयो श्री कृष्ण। गोपीहरूले भनेका थिए, के भनेका थिए गोपीहरूले भन्दा, हे परमात्मा हामी हजुरसँग केही माग्दैनौँ, हामी एउटा के कुरा माग्छौँ भन्दा हामी हजुरलाई छोरोको रूपमा पाउन सकौँ, फेरि हजुर छोरो भएर आउनुहोस् हाम्रो पनि घरमा, आमा भनिदिनुहोस् एकपल्ट हामीहरूलाई। अब श्रीकृष्णले कतिपल्ट गोपीहरूको इच्छालाई पुरा गर्ने, एकैचोटि छोरो भएर ग्वालबाल भएर जानुभयो 1 वर्षको लीलामा। अनि गोपीहरूलाई सधैँ त त्यो छोराहरूप्रति त्यति प्रेम हुँदैन थियो गोपीलाई, तर यो 1 वर्षमा चाहिँ अति धेर प्रेम भयो। देख्ने बित्तिकै त्यो छोराको माया लाग्छ, त्यो छोरोदेखि अलग हुन मन लाग्दैन, छोरालाई मिठो मिठो पकाएर खुवाउन मन लाग्छ, त्यो छोराको पूजै गरौँ जस्तो लाग्छ, त्यो छोरामै कृष्ण देख्छन् बेला बेला। यो के खालको एउटा भावना आयो उनीहरूलाई, गोपीहरूलाई अचम्म लाग्यो। तर ती कृष्ण नै हुनुहुन्थ्यो। यता गाईहरू ग्वालबालको यो दशा भयो गोपीहरूको पनि, अब गाईको के दशा भयो? गाईहरूले पनि मागेका थिए। यी गाई को थिए भन्दा ठुला ठुला ऋषिमुनिहरू थिए, गाई भएर वृन्दावनमा आएका थिए। यिनीहरूले भनेका थिए हामीलाई पुत्रको रूपमा प्रेम प्राप्त गरौँ, हे परमात्मा हामी गाई भएर आएका छौँ र हाम्रो स्तनपान गर्नुहोस् भनेर गाईहरूले भनेका थिए। त्यसले गर्दा आज ती गाईहरू आफ्ना छोरा बच्चालाई बाछाहरूलाई कृष्णको रूपमा पाइरहेका छन्। अनि थाकेका गाई, कति गाई त थाकेका थिए, थाकेका गाईको स्तनबाट पनि दुध आउन थाल्यो। यो अचम्म एउटा घटना भयो। सधैँ त यस्तो हुँदैन थियो। यो वर्षमा यो वर्ष के भइरहेको छ, हल्ला हुन थाल्यो पुरा ब्रजमण्डलमा। थाकेका गाईले पनि दुध दिँदैछन्। किन दिँदैछन् त थाकेका गाईले दुध? अनि ती बाछाहरूलाई चाटिरहेका छन् गाईहरूले। किन चाटिरहेका छन्? यो अचम्म भयो। यसो ब्रह्माजीले हेर्नुभयो, ब्रह्माजी होइन बलरामले ध्यानद्वारा हेरेको त सधैँ त बाछाहरूमा ऋषिमुनिको दर्शन गर्नुहुन्थ्यो, ग्वालबालमा देवताको दर्शन गर्नुहुन्थ्यो। आज त ग्वालबालभित्र कृष्णको दर्शन गर्नुभयो बलरामले। आज त बाछामा कृष्णको दर्शन गर्नुभयो। त्यति बेला बलरामले श्री कृष्णलाई भन्नुभयो, हे कन्हैया तिम्रो चाल के हो? यो 1 वर्षभित्रमा के लीला हुँदैछ मलाई छलेर म छल्लिन्न, मैले थाहा पाएँ। श्री कृष्णले भन्नुभयो यो ब्रह्माजीको मानलाई भङ्ग गर्न मैले गरेको हो हे बलराम दाऊ भनेर श्री कृष्णले भन्नुभयो। ब्रह्माजीको मानलाई भङ्ग गर्नको लागि श्री कृष्णले आफै बादशाह बन्नुभयो, आफै ग्वालबाल बन्नुभयो। 1 वर्ष यो लीला भयो। 1 वर्ष पछाडि जब ब्रह्माजी हैरान हुनुभयो, कति तल आउनु, कति ब्रह्मलोक जानु, कति तल आउनु। अब श्री कृष्णले अब अन्तिममा के गरिदिनु भयो भन्दा, एक दिन ब्रह्माजी धरतीमा आउनु भएको थियो अनि सत्यलोकमा चाहिँ कृष्ण नै ब्रह्माजी भएर जानुभयो। 4 मुख धारण गरेर जानुभयो। अनि ब्रह्माजी गएर बस्नुभयो त्यो आसनमा। 4 मुख धारण गरेका ब्रह्माजी त्यहाँ बस्नुभयो। अनि ब्रह्माजी बसिसकेपछि यताबाट तलबाट ब्रह्माजी असली ब्रह्माजी जानुभयो। जाँदा द्वारपालले रोके, तपाईँ को हो? म तिमीहरूको मालिक हुँ, ब्रह्माजी हुँ भन्दा ओहो तपाईँ यस्ता कुरा गर्नुहुन्छ, तपाईँ नक्कली ब्रह्माजी। अघि हाम्रो ब्रह्माजीले भन्नुभएको छ एउटा नक्कली ब्रह्माजी हिँड्दैछन् भनेर भन्नुभएको थियो। हो तपाईँ नै रहेछ नक्कली, तपाईँ पस्न पाउनुहुन्न, बाहिर निकालिदिए असली ब्रह्माजीलाई। तर श्रीकृष्ण नि ब्रह्माजीबाट माथि आसन लगाएर बस्नु भएको छ अनि ब्रह्माजी त बाहिर छन्। ब्रह्माजीले ध्यान दृष्टिद्वारा हेरे
यो को रहेछ मेरो रूप धारण गरेर बस्ती भन्दा उनै पूर्ण ब्रह्म श्रीकृष्ण हुनुहुन्छ। त्यति बेला अनि ब्रह्माजीले स्तुति गरे, 40 श्लोकमा जम्मा स्तुति गरेका छन्, अति सुन्दर स्तुति गरेका छन्। तर 40 श्लोकमा स्तुति गरे तर श्रीकृष्णले स्तुति स्वीकार गर्नु भएन। अन्जान बालकले गल्ती गरे भने त्यो बालकको गल्तीलाई माफ दिन सकिन्छ, तर ठुला मान्छेले गल्ती गरे भने सुधार्न माफ दिन सकिँदैन। श्रीकृष्णले माफ दिनु भएन ब्रह्माजीलाई, अनि ब्रह्माजी बहुत दुखी भए। त्यही गल्ती इन्द्रले गर्दा इन्द्रलाई माफ दिनुभयो तर ब्रह्माजीलाई दिनु भएन। किन भन्दा ब्रह्माजी अति सृष्टिकर्ता हुन्, सबैका हर्ता हुन्, सृष्टिकर्ता पिता हुन्, पितामह हुन्। एउटा घरमा पिताले बार बार गल्ती गरिरहनुहुन्छ भने पिताले के माफ पाउन सक्नुहुन्छ? तर त्यही गल्ती चाहिँ छोराले लात्तले हान्छ पितालाई। बार बार सानो बालकले दिशा गरिदिन्छ कपडामा आएर, आमाको कपडामा आएर, तर उतो बालकलाई माफ दिन्छ यो बालक हो भनेर। तर बुढो मान्छे ठुलो मान्छेले बार बार त्यही गल्ती गर्छ भने उसले यो माफ पाउँदैन। त्यस्तै प्रकारले ब्रह्माजीको 40 श्लोकलाई स्वीकार गर्नु भएन। ब्रह्माजी त्यति एउटा विधाता हुनुहुन्थ्यो, सृष्टि विधाता, र ब्रह्माजीले प्रसाद खानको लागि अब यो ग्वालबालको अघि जुठोको विषयमा शङ्का गरेका थिए। यिनैको जुठो म पनि पाऊँ भनेर के गरे भने एक दिन ब्रह्माजी खिर खाएको बेलामा काग भएर उड्दै उड्दै आए। काग भएर उड्दै उड्दै आउँदा श्रीकृष्णले थाहा पाउनुभयो त्यो खिर खाएको पत्ता चाट्न आएका थिए काग भएर। श्रीकृष्णले सबै पत्ता बटुलेर जलाइदिनु भयो। हामी सेवा पूजामा गाउँछौँ नि, कोटि यतन ब्रह्मा करि थाके सो जूठन नहीं पावे, सो जूठन नहीं सहज कृपा से पंचमनिस दिन पाए। कोटि कोटि यत्न गरे ब्रह्माजीले। एक दिन त माछो भएर आएछन्, अनि माछो भएर आउँदा हात छुट्न जान्छन् सबै ग्वालबाल, कृष्ण जानुहुन्छ। अनि त्यति बेला त्यहाँ पानी मुनि माछो भएर म जुठो खान पाएर मेरो भाग्य जाग्दछ, मेरो उद्धार हुन्छ भनेर गएका थिए। श्रीकृष्णले भन्नुभयो आज त वनमा खिर खाएका छौ, खिर खाएपछि पानीमा धुनु हुँदैन हात, के गर्ने त प्रभु भन्दा घिउले हात धुनुपर्छ भनेर सबैलाई हातमा घिउ हालिदिनु भयो। अनि घिउले हात पुसे। पहिलाको जमानामा बुढाबुढीहरूले खिर खाएर घिउले हात धुनुपर्छ भन्थे पहिलाको जमानामा। त्यसले गर्दा श्रीकृष्णले पनि सबलाई हातमा घिउ राख्नुभयो, घिउले हात पुछ भनेर पानीमा धुन दिनु भएन। बार बार ब्रह्माजीले यसरी यत्न गरे तर पाएनन्। आज त्यो प्रसाद चाहिँ हामी निजानन्द सम्प्रदायमा कृष्ण प्रणामी धर्ममा परमात्मालाई भोग नलगाई खाँदैनौँ, परमात्मालाई भोग नलगाई खाँदैनौँ प्रसाद। त्यसले गर्दा हामी सेवा पूजा गर्छौँ, ध्यान गर्छौँ, एकछिन जप गर्छौँ, आँखा चिम्लेर ध्यान कसरी गर्ने, जप कसरी गर्ने। ध्यान भनेको के हो? ध्यान गर्दा त्यो मन कहाँ पुर्याउनुपर्छ? परमात्मामा पुर्याउने, चञ्चल नगरिकन एकछिन भए पनि एकान्त ठाउँमा सधैँभरि ध्यान गर्ने नियम बसायौँ भने हामी पनि त्यो ठाउँमा त्यो परमात्माको त्यो लीला, त्यो रूप, त्यो माधुर्यलाई हामी देख्न सक्छौँ। तर हामीले ध्यानमा अनि जपमा धेरै बल गर्नुपर्छ। अर्थ कुरामा भन्दा पनि ध्यानमा, जपमा हामीहरूले परमात्माको मन्त्र जाप अनि ध्यान गर्ने, यसमा बल गऱ्यौँ भने अवश्य पनि हामीले त्यो कुरालाई प्राप्त गर्न सक्छौँ। तर उपलै पहिचान, माथि माथि मात्र हाम्रो कुरा भयो, हामी माथि माथि मात्र रमाइलोमा मात्र गयौँ भने त्यो गहिराइमा हामी पुग्न सक्दैनौँ। हाम्रो कस्तो राम्रो जुन दशदा प्रेम लक्षणा भक्ति, हाम्रो सेवा पूजा कस्तो छ हेर्नुहोस् त। सेवा पूजा पूजा मात्रै पनि छैन, सेवा पनि छ त्यसमा। सेवा नभई पूजा पुरा हुँदैन। त्यसले गर्दा पूजामा सेवाको भावना पनि चाहिन्छ। सेवाको भावना नभइकन त्यो पूजा पुरा हुँदैन। हरेक बेला हामी परमात्मालाई पुछाउने, तातो पानीले आचमन गर्ने, जाडोको बेलामा, गर्मीको बेलामा चिसो पानीले आचमन गराउने, हामी परमात्मालाई बागा वस्त्र फेरिदिने, अनि गर्मीको बेलामा नरम नरम कपडा लगाइदिने, अनि जाडोको बेलामा बाक्लो कपडा लगाइदिने। यो सेवाको भावना हो, यो सेवा हो। अनि चन्दन चढाउँदा पनि भावले चढाउने, यो पूजा हो, त्यसमा भाव पनि छ। त्यसले गर्दा हाम्रो निजानन्द सम्प्रदायमा यति सुन्दर सेवा पूजा छ, सायद यो अरूमा छैन होला। अरूतिर पूजा गर्दाखेरि पानीहरू धेरै माथिबाट खन्याउने, चन्दन लगेर यसरी अक्षताहरू लगेर चाहिँ भगवानलाई अर्पण गर्ने, अनि आँखाहरूमा भगवानका आँखा पनि छोपिदिने, अनि भगवानलाई माथिबाट जलहरू पनि चढाउने,
अनि फलफुल लगेर त्यतिकै फ्यात्त फ्याँकिदिने लगेर भाव बिनै त्यो सुधारेर चाना बनाएर कटौरामा चाँदीका बासन बर्तनमा राखेर हामी हाम्रा परमात्मालाई अर्पण गर्ने चाँदीका बागा वस्त्र बासनहरू छन्। अनि हामी परमात्मालाई भोग बोल्छौँ पर्दा लगाएर। के भन्छौँ भन्दा आवत आज सखी मन मोहन सुनि मोरे जियो हरसायो रे। हे मनमोहन, हे पूर्ण ब्रह्म परमात्मा, आज हजुरलाई हामी भोग लगाउँदैछौँ, यो हजुरले ग्रहण गर्नुहोस् भनेर हामी भावले परमात्मालाई भोग लगाउँछौँ। कस्तो भाव दिनुभएको छ सद्गुरु महाराजले हामीलाई, कस्तो प्रेम दिनुभएको छ सद्गुरु महाराजले हामीलाई, कस्तो पूजाको विधान दिनुभएको छ। बिहान परमात्मालाई उठाउँदा पनि मङ्गल गाएर उठाउने प्रभाती हुन्छ। जागिए श्री प्राणनाथ प्रात भयो प्यारे, जागिए श्री प्राणनाथ प्रात भयो प्यारे। पूर्व दिशा उदय अरुण सबे ठाड़ी शरण, पूर्व दिशा उदय अरुण पंछी उड़े चले चरण, पंछी उड़े जागिए दुलारे, जागिए श्री प्राणनाथ प्रात भयो प्यारे, जागिए श्री प्राणनाथ प्रात भयो प्यारे। परमात्मालाई यो उठापन गर्ने अनि उठापन गरिसकेपछि परमात्मालाई आह्वान गर्ने। आओ जीवाला मारा घेरे, आओ जीवाला एक लडी परदेशमा मुने मुकिने का चाल्या। सेवाको जब प्रकरण पछि आउँछ त्यसमा सेवा पूजाको पुरा आउँछ। सेवा पूजा कसरी गर्ने कति सुन्दर साथलाई थाहा हुँदैन सेवा पूजाको विधान। अनि धेरै हामीहरूले गाउन सकेनौँ, जानेनौँ, हामी रट्न सकेनौँ भने हामी नरट्ने नजान्ने चाहिँ परमधाम जाने होइन। केही छैन, भाव छ हाम्रो भने मनले सेवा पूजा गर्ने, मनको लड्डु चढाउने, मनको घिउ लगाउने, मनको हलुवा बनाउने, कोठामा एउटा खाटमा बसी अनि मनद्वारा नि नुहाउने स्नान गर्ने, बिमारी भइन्छ बुढो भयो भने अनि मनद्वारा एउटा आगो बाल्ने, कराई बसाउने, अनि मनद्वारा चाहिँ दुध हाल्ने अनि खिर पकाउने, अनि त्यो खिर मनबाट नि कटोरामा सार्ने। कृष्ण कन्हैया लाल की। मनबाट मानसिक पूजा भन्छ यसलाई। एउटाले यसरी मानसिक पूजा गर्दै थियो तर अलि लोभी रहेछ, त्यो चाहिँ गुरुबाट यस्तै कथा सुनेछ। ओहो यो पूजा पो राम्रो लाग्यो, कहाँको चिनी, कहाँको घिउ, कहाँको कपडा, यो सबै गर्नुभन्दा म चाहिँ आजबाट मनको पूजा गर्छु भनेर अलि लोभी खालको भक्त रहेछ। अनि गएर बिहान उठ्नु पनि परेन, नुहाउन पनि जानु परेन, खाटमै बसेर नुहाउँदा हुँदो रहेछ भनेर बसेछ खाटमै। अनि नुहाउन पहिला धारामा गएछ, मन लिएर नुहाइधुवाइ गऱ्यो, शरीर पुछपाछ पार्यो, अनि आयो कपडा लगायो, अनि परमात्मालाई पनि तातो पानी ततायो, मनबाट जाडोको बेला आचमन गरायो। अनि अब खिर पकाएर भोग लाउनु पर्यो भनेर खिर बसायो, आगो बालेर खिर बसाएर अनि खिर छड्किन थाल्यो। अनि चिनी राख्ने बेलामा अब के गर्यो भन्दा डब्बाबाट चिनी खन्यो भन्दा वात्तै त्यो डब्बाको चिनी आधी नै खसेछ मनबाट। ओहो त्यति बेला के गरेछ भन्दा त्यो मनबाट नै चिनी निकाल्न थालेछ चम्चीले, धेर खस्यो भनेर। कृष्ण कन्हैया लाल की। धेर गयो नि त चिनी भनेर मनबाट खसेको चिनी पनि निकाल्न थालेछ। यो त भोलिलाई पनि पुर्याउनु पर्छ भनेर मनबाट चम्चीले यसरी निकाल्दा च्याप्पै परमात्माले हात समात्नु भएछ, दर्शन पाएछ मनबाट पूजा गर्दा। यति लगन लागेर हेर्नु त, यति लगन लागेर उसले पूजा गरेछ। त्यसले गर्दा मानसिक पूजा कति बेला गर्ने हो भन्दा यो चाहिँ एकदम माथिको पूजा हो, तुर्यातीत अवस्थाको। जब कर्म गर्दै पूजा गर्दै गर्दै जब अन्तिममा सबै कुरा बुझिसक्छौँ, अब मनबाट हाम्रो मन चाहिँ परमात्मामा पुग्छ, ध्यान परमात्मामा लाग्छ। जति बेर पनि ध्यानमा परमात्मासँग बात गर्न सक्छौँ अनि मात्रै मनको पूजा हुन्छ। मनबाट बोलाउने बित्तिकै परमात्मा आउनुहुन्छ, मनबाट जानुभन्दा जानुहुन्छ, मनबाट खाऊ भन्दा खानुहुन्छ त्यस्तो अवस्थामा। तर यो त सजिलो रहेछ, भोलिबाट पूजै राख्नु परेन घरमा भनेर नुहाउनै पर्दैन, काठमाडौँमा त्यसै जाडो हुन्छ भनेर अल्छी गर्न थाल्यौँ। जवान भने पनि त्यसमा चाहिँ दोष लाग्छ। तर जसको बातको बिमार छ, जो रोगी छ, जो बिमारी छ, उनीहरूले चाहिँ मनको पूजा गर्नु, मानसिक पूजा। यस्तो प्रकारले परमात्माले हामीलाई दुईटा मार्ग दिनुभएको छ। यो मानसिक पूजा पनि अति उत्तम पूजा हो र मानसिक विधिबाट पनि हामी पूजा गर्न सक्छौँ।
र हाम्रो चाहिँ सेवा पूजा यति राम्रो छ, यति प्रेमको सेवा पूजा छ। प्रसादको महत्त्व पनि अति ठुलो छ। भोलिका दिनमा हामी सुन्दै सुन्दै जानेछौँ प्रसादको महत्त्व, मानसिक पूजा अनि पूजाको महत्त्व, सेवा पूजा के हो, सद्गुरुले कसरी पूजा गर्नुभयो, परमात्माको कति खोजी गर्नुभयो, खोजको प्रसङ्गहरू छ। हामी अनि सेवा, हामी यहाँ कथा सुन्छौँ, सेवा भनेको यति ठुलो भनेर, तर कथा सुन्दा सुन्दा गरेर हामी खाएको भाँडो चाहिँ त्यहीँ छोडेर जान्छौँ, जुठो पनि उठाउँदैनौँ। अनि यहाँ बिहान आएर यो बढार्दैनौँ, यहाँनिर धुलो मुलोहरू हुन्छ, अलि अगाडि आउने सखीहरूले बढार्दै गर्दा हुन्छ र भोलि चाहिँ म गएर अलि अगाडि गएर बढार्नु पऱ्यो भनेर अलि अगाडि लुछा चुडी गरेर आएर यसो म बढार्न पाए पनि हुन्थ्यो नि भन्ने एउटा भावना राखेर यस्तो खालको यहाँ बढार कुडार पार्ने, झाडु बढारु गर्ने हो, त्यस्तो खालको एउटा सेवा। अनि आफूले अब सेवाको भाव सबै उ गरिन्छ, तर भरे जुठो भाँडो चाहिँ छोडेर गयो आफूले खाएको भने त्यहाँ दोष लाग्छ। र सुन्दर साथजी यो सेवाको प्रसङ्ग हो, बितक भनेको प्रेमको प्रसङ्ग हो भन्दै भन्दै आजको बितकको प्रसङ्गलाई म पुरा गर्दछु। पहिला चौपाई दोहोऱ्याएर ताके तीन तकरार कहे सो भय तीनों इंडा ताकि बीतक जुदी जुदी माया मिथ्या नट ब्रह्मांड माया मिथ्या नट ब्रह्मांड। एक अर्कामा सुन्दर साथजी सबैलाई बोलाएर ल्याउनु होला। र यो दिव्य दर्शन टेलिभिजनबाट पनि तपाईँहरूले जुन पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ घरमा पनि, र विशेष गरेर यो दिव्य दर्शन टेलिभिजनबाट जुन यो चाहिँ अहिले यहाँ छायाङ्कन भइरहेछ यो प्रसङ्गहरू घरमा बसेर पनि सुन्न सक्नुहुन्छ। तर घरमा बसेर सुन्दा भइहाल्दो रहेछ, यहाँ नआउने भन्नुभयो भने त्यही अहिकै कुरा हुन्छ फेरि। त्यसले गर्दा सुन्दर साथजी आफै यहाँ प्रत्यक्ष आए जस्तो हुँदैन। र यहाँनिर यो निजानन्द आश्रम पुलचोकमा बाइजीराज सङ्घले यो विशाल रूपमा आयोजना गर्नुभएको छ। उहाँहरूले ठुलो एउटा लक्ष्य लिनुभएको छ। र म पनि देवघाट धामबाट चाहिँ यहाँनिर बितक भन्न आएँ। देवघाट भनेको थाहा छ नि तपाईँहरूलाई? कसलाई थाहा छ देवघाट? हात उठाउनुहोस् त। को पुग्नु भएको छ? पुग्ने जतिले हात उठाउनुहोस् त। अब हो देवघाटमा विशाल ठुलो मन्दिर बन्दैछ अहिले। देवघाटमा विशाल ठुलो मन्दिर बन्दैछ। त्यो मन्दिर अब अहिले लगभग 2-3 महिनामा मन्दिरको काम पुरा हुन्छ। अब 2-3 महिना मात्रै लाग्छ मन्दिरको काम पुरा हुन। त्यसमा तपाईँहरूको सद्भाव, प्रेम, सबै कुराहरू 2-3 महिनाभित्र जसलाई दिन इच्छा छ दिन सक्नुहुन्छ। मन्दिरको गजुरमा केही लागोस्, माथि कलशमा केही लागोस्। 6वटा जम्मा कलश छन्। ती कलशमा एउटा कलश चाहिँ म राख्छु भन्ने इच्छुकहरूले राख्न सक्नुहुन्छ। अर्को कुरो के भने एउटा बाइजीराज सामुदायिक भवन निर्माण हुँदैछ। यी केन्द्रबाटै उहाँहरूले जुन हाम्रो आदरणीय अध्यक्षज्यू श्री शारदा शर्मा पुडा सैनीज्यू सबैको नेतृत्व गरेर सबै दिदीबहिनीलाई लिएर जानुभएको थियो बाइजीराज समितिहरूलाई। उहाँले गरेर शिलान्यास गरेको भवन 30 कोठाको भवन निर्माण हुँदैछ। त्यसमा 30 कोठाको भवनमा अहिले 12-13 जनाले नाम लेखाइसक्नु भएको छ। त्यसमा बाइजीराज महिला मण्डलले एउटा भवन, एउटा हल कस्तो बनाउनुहुन्छ उहाँहरूले पनि वचन दिनुभएको छ। र हाम्रो आदरणीय दिदीज्यू श्री शारदा शर्मा पुडा सैनीज्यू उहाँले 2टा कोठाको जिम्मा लिनुभएको छ। त्यस्तै प्रकारले हाम्रो हिजो आउनुभएको थियो मखना दिदीहरू, उहाँले पनि एउटा कमराको जिम्मा लिनुभएको छ। त्यस्तै प्रकारले हाम्रो गीता शर्मा दिदीहरू हुनुहुन्छ, उहाँले पनि एउटा कमराको जिम्मा लिनुभएको छ। हाम्रो भुवनमान प्रधानजी हुनुहुन्छ, उहाँले एउटा कमराको जिम्मा लिनुभएको छ। मोहन तेल, भुवनमान भन्न आयो मलाई, मोहन तेल, हाम्रो मोहन तेल बुवा हुनुहुन्छ, उहाँले एउटा कमराको जिम्मा लिनुभएको छ। उहाँले अरू पनि सेवा धेरै गर्नुभएको छ। र हाम्रो आदरणीय बाइजीराजको अध्यक्ष श्री शारदा शर्मा पुडा सैनीज्यू र हाम्रो जुन सेवा समितिको निवर्तमान अध्यक्षज्यू श्री मदन कृष्ण शर्माज्यू उहाँले धेरै मन्दिरलाई पनि सहयोग गर्नुभएको छ। मन्दिर निर्माणमा उहाँहरूको योगदान ठुलो छ। र यो भवन निर्माणमा पनि उहाँहरूले आँट दिनुभएको छ, नभए हामी बनाउन सक्दैनथ्यौँ। बाइजीराज महिला समितिले आँट नदिनु भएको थियो भने
उहाँहरूले शक्ति नदिनु भएको थियो, बाइजी महारानीको शक्ति हामीहरूलाई नदिनु भएको थियो भने त्यो भवन निर्माण गर्नै सक्दैनथ्यो। हामी पहिला त उहाँहरूले नै गर्नुपर्छ भनेर आँट दिँदा नै आज त्यो काम सुरु गरिएको छ। त्यसलाई कसरी हुन्छ अब पुरा गर्ने काम पनि तपाईँहरूकै हो आमा दिदी बहिनीहरू सबैले। म एक्लै एउटा भवन निर्माण एउटा कोठा निर्माण गर्न सक्दिनँ भन्नेहरूले 4 जना मिलेर पनि बनाउन सक्नुहुन्छ। त्यसमा भित्र एउटा किचन हुन्छ, एउटा एटेच बाथरुम अनि किचन अनि 3टा राम्रा खाट पलङहरू अट्ने त्यस्तो कोठा हुन्छ, राम्रो कोठा हुन्छ। त्यसमा 3 जना मिलेर बस्न सक्नुहुन्छ, 4 जनै पनि मिलेर बस्न सक्नुहुन्छ। अब यो संसारमा कसैको केही जानिँदैन। काठमाडौँमा सधैँभरि हामी बसेर आनन्द लिन्छौँ भन्ने पनि हामी अब सधैँभरि त्यो पनि नसम्झ्यौँ। किन भन्दा धुलो र धुवा प्रदूषण रात दिन बढेर गइरहेको छ, अनेक प्रकारको खतरनाक रोगहरू आइरहेका छन्। त्यो बेला त्यस्तो प्राकृतिक सुन्दरताले परिपूर्ण भएको देवघाट, चारैतिर नदीको वरिपरि घेरिएको टापु, त्यहाँनिर कुनै प्रकारको विकृति छैन, त्यहाँ कुनै प्रकारको प्रदूषण छैन। त्यस्तो सुन्दर ठाउँमा एउटा कमरा बनाइराख्दा हामी जतिन्जेल बस्छौँ हाम्रो पछाडि छोरा नातिहरूले पनि हाम्रामा पिता पुर्खाले बनाएको भनेर उहाँहरूले पनि त्यहाँ गएर बस्न सक्नुहुन्छ। यसो कार्यक्रम मेला पर्वहरूमा फोन गर्नुभयो भने हामीले बनाएको मेरा माता पिता पिता पुर्खाले हामी बस्छौँ है आएर केही दिन भनेर बस्न सक्नुहुन्छ। आफ्नो जीवनभरि आफू बस्न सक्नुहुन्छ अनि आफ्नो पछाडि आफ्ना नाति नातिनाहरूले पनि हाम्रो हो भन्ने गर्व गर्न सक्नुहुन्छ। त्यहाँ कोही पनि सुन्दर साथ नभएको ठाउँमा, त्यहाँ ठुला ठुला आश्रमहरू भएको ठाउँमा, ठुला ठुला गुरुकुल भएको ठाउँमा आज हाम्रो धामधनी श्री कृष्ण अक्षरातीत पूर्ण ब्रह्म परमात्माको झन्डा गाडिएको छ। त्यो झन्डाको छत्र छायामा हामी बसेर आनन्द लिने ठाउँ हो। र यदि कोही त्यस्तो इच्छुक हुनुहुन्छ, कोही त्यस्ता सुन्दर साथ भक्तजन हुनुहुन्छ भने तपाईँहरूले बुझ्नु भएको छ भने खोज्नु पनि गर्नु जस्तै हो। म बनाउन सक्दिनँ तर म 1 जना 2 जना खोजिदिन्छु, तर म त्यहाँ पठाउँछु भन्नुहुन्छ भने त्यो पनि त्यति नै पुण्यको भागी बन्न सक्नुहुन्छ। र अब हाम्रो 80 सालमा त्यहाँ उद्घाटन हुँदैछ, मङ्सिर महिनामा विशाल रूपमा उद्घाटन हुँदैछ। त्यसको लागि तपाईँहरू 108 श्रीमद् भागवत पारायण र 108 तारतम बाणीको पारायण त्यहाँ त्यसरी गर्ने हो। यजमानहरू पनि खोज्नु छ, एउटा भागवत लगाउने यजमानलाई, एउटा मेरो भागवत एउटा लागोस् भन्नेलाई 11,000 मा एउटा भागवत पुरा हुन्छ। किन भन्दा एक्लै गर्दाखेरि लाखौँ खर्च हुन्छ भने 108 यजमानले 10,000 रुपियाँ 11,000 दिँदा पढ्नेहरूलाई पाठ गर्नलाई दिनु पर्यो। उनीहरूलाई दक्षिणा दिएर उनीहरूलाई केही चमेना खुवाउनको लागि हुन्छ। त्यसले गर्दा 11,000 दिएर म यजमान बन्छु भन्नेहरूले अहिलेदेखि नाम लेखाउँदा हुन्छ। अहिलेदेखि नै नाम लेखाउन, अहिलेदेखि एउटा खुत्रुकेमा एक अलि गरेर त्यो जम्मा गर्नु होला भेटीघाटी अनि यजमान बन्नु होला भागवतको अनि बाणीको। जसले तारतम बाणीको एउटा पारायण म गर्छु भन्नेहरूले पनि तपाईँहरू पनि यजमान बन्न सक्नुहुन्छ। एउटा यजमानको त्यो पनि 11,000 हो, तारतम पारायणको पनि 11,000 यजमानको हो। त्यसले गर्दा एउटा पारायण घरमा लाउँदा कति खर्च हुन्छ, तर त्यहाँ सबै मिलेर लाउँदा यजमानको अर्कै स्तर हुन्छ। यजमानले त्यहाँ पूजा सधैँ गर्न पाउँछ। यजमानलाई राम्रो पूजाहरूको ठाउँ अलग दिइन्छ, उहाँहरूलाई सम्मान अलग हुन्छ उहाँहरूको। त्यो कुराहरू पनि प्रचार गरिदिनु होला भन्दै मेरो यो बितकको प्रसङ्गलाई यहाँ विश्राम गरेँ। भोलि रासको प्रसङ्ग छ। रासको प्रसङ्गमा रासका रामत खेल्ने केही ड्रेसहरू लगाएर बाइजी राज समितिहरू आउनुभयो भने धेरै राम्रो हुन्छ। सबैजना आइदिनु होला।
त्यसले गर्दा यो जुन आनन्दको क्षणमा आज त झन् आनन्दै आनन्द आयो। भोगको पनि आनन्द आयो, नृत्यको पनि आनन्द आयो, जन्मको पनि आनन्द आयो, कृष्णलीलाको बाललीलाको त झन् त्यसै पनि आनन्द, ग्वाल बाललीला त झन् त्यसै सुनिरहँ जस्तो लाग्ने आनन्दै आनन्द। लीलामा पनि कृष्णको सबैभन्दा महत्त्वपूर्ण लीला भनेकै बाललीला। त्यसले गर्दा हामीले बाललीलाको पनि आज आनन्द लियौँ। यसो गर्दै गर्दै आज हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको जुन भण्डारा सेवा गर्नुभएको छ नरेन्द्र बस्नेत, चिरञ्जीवी बस्नेतज्यूको परिवार, उहाँहरूलाई उठिदिन म हार्दिक अनुरोध गर्छु र यो माताजीको करकमलबाट सलद्वारा हामी सम्मान गर्दैछौँ। अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनकि सेवा गरौँ भने मेवा पाइन्छ। अस्तिदेखि हामीले त्यो भन्दैछौँ। आमालाई एकदमै चित्त बुझ्यो। अब यो आमा चाहिँ एकदमै हाम्रो पुल्चोकको गहना जस्तै लाग्छ। आमा आउनु भएन कथामा भने कथा सुन्ने जस्तो लाग्छ। एकदमै सुस्वास्थ्यको कामना पनि गर्छु र जहिले पनि छिट्टै आएर अगाडि बसिदिन म हार्दिक अनुरोध गर्छु। अगाडि आइदिनु, सम्मानको लागि अगाडि आइदिन मैले अनुरोध गरेँ। सलको चाहिँ सेवा नगर्नुपर्ने राज्यलाई एउटै गर्नु त, एउटै ओढ्नु नभए त्यसो भए होइन। होस्, आइहाल्नु भयो। सेवा गर्नुभएको छ, यो प्रसाद हो। प्रसाद हो र यहाँ समितिले तपाईँले गरेको सेवा बापत प्रसाद मात्रै दिएको हो। यो ठुलो के गर्नु, तपाईँले यत्रो सेवा भण्डारा सेवा गर्नुभएको छ, त्यसको तुलनामा त यो केही पनि होइन। यो सेवा गर्ने जुन इच्छा छ यो चाहिँ राज्यले, श्यामाजीले जहिले पनि तपाईँको हृदय जहिले पनि भरिदिरहन् भन्ने हाम्रो कामना छ, शुभकामना छ बस्नेत परिवारज्यूलाई है त। अब भोलिको सेवा खाली छ भनेर अघि नै मैले सूचना जाहेर गरेको थिएँ प्रारम्भमै। कोही इच्छुक हुनुहुन्छ भने हाम्रो समितिमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। भोलि र पर्सिको विशेष कारणले खाली छ, नाम लेखाउनु भएको पनि घरमा जुठो परेको कारणले गर्दा खाली भएको मैले सूचना अघि नै जाहेर गरिसकेको थिएँ। यसै गरी विभिन्न सेवा यहाँ गर्नुभएको छ। रामहरि कार्की जसले प्रसादी सेवामा रु 1500 सेवा गर्नुभएको छ, म अगाडि आइदिनु हुन, प्रसाद लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो पूजा राज्य श्यामाजीको दैनिक सेवा पूजामा तल्लीन हाम्रो दिदी शोभा श्रेष्ठ, उहाँले घिउ सेवा गर्नुभएको छ रु 5500 को राज्य श्यामाजीको सेवामा। प्रसाद दिनु त, रुमाल ल्याइदिनु न। रुमाल चाहिँ छ, रुमाल ल्याइदिनु त। यसै गरी रञ्जना हमाल, उहाँले वितक सेवा गर्नुभएको छ रु 2100 को। मैले अगाडि आइदिन अनुरोध गरेँ। रञ्जना हमालज्यू रुमाल ओढाइदिनु न। अलिकति चक्लेट केही थियो। रञ्जना हमाल वितक सेवा, जुन वितक सेवाको लागि उहाँले रु 2100 प्रदान गर्नुभएको छ। ताली बजिरहोस्, सेवाको लागि हामी सम्मान गर्दैछौँ। यसै गरी तिलक प्रसाद दुलाल, उहाँले पनि वितक सेवालाई 1510 प्रदान गर्नुभएको छ। अगाडि आएर प्रसाद लिइदिनु हुन म हार्दिक अनुरोध गरेँ। अध्यक्ष पनि हुनुहुन्छ, पूर्व अध्यक्ष तिलक प्रसाद दुलालज्यू मन्दिर निर्माणको संस्था पनि हुनुहुन्छ। ल होइन, मैले अरू सूचना त मलाई थाहा थिएन। माताजीलाई धेरै थाहा रहेछ। जुन हेटौँडा मन्दिरको अध्यक्ष पनि हुँदो रहेछ, पूर्व अध्यक्ष, मन्दिर निर्माणमा ठुलो सहयोग गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद। यसै गरी मैया बस्नेतज्यू मार्फत चाहिँ निरु बराल, उहाँ चाहिँ अहिले लन्डनमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ बाइजराज अक्षय कोषमा रु 5500 प्रदान गर्नुभएको छ। छोरी ल उहाँको तर्फबाट एउटा प्रसाद लिइदिन आइदिनु हुन अनुरोध गरेँ। रुमाल सेवा। यसै गरी उदय बस्नेत, उहाँका सुपुत्र उदय बस्नेत, उहाँको सुपुत्र, उहाँले पनि 3000 सेवा गर्नुभएको छ। यहाँहरू सबैलाई बस्नेत परिवारलाई धेरै धेरै यो चाहिँ पठाउन पनि मिल्छ, पठाइदिनु होला। एउटा सल पनि लगिदिनु हाम्रो तर्फबाट। नानीलाई पठाइदिनुहोस् है त। ल प्रणाम। ल यत्रो सेवा गर्नुभएको छ राज्य श्यामाजीले। जहिले पनि यस्तै सेवा गर्ने, जहिले पनि यो सुसमय जहिले पनि प्राप्त होस्, सु अवसर प्राप्त होस्। यहाँहरूलाई बस्नेत परिवारलाई धेरै धेरै धन्यवाद। अंतर आँख खोल सी
जी महारानी की जय। श्री राज श्यामाजी पद्मर राज पिया चरण धरो श्री राज श्यामाजी पद्मर राज पिया। मैं तो प्यासी चरण की दासी जन्म जन्म तुम हो मेरे सिरदास जन्म जन्म तुम हो मेरे सिरदास चरण धरो
चलो सखी सुंदर वर जिने निरखिए श्यामा जी जोई जोई माना हर रखिए श्यामा जी नांगा हो सुंदर सादा निरखियो हर दियो गणा माता सुंदर साथ बैठियो घेर घेरी परिकर बंदोरी दिए फेर फेरी दीपकर रे सिंहसाना छतरी उडाळे झालर शोभा अति भारा कापर कांचन कलश होय झाला हल जोत करे रहे सोय एहेर सिंहासन जोत नमावे सखिया तो सना मुखवाणी गावे मंडल नवरंग जिने हात बेनाबाई बेना बजावे दिल साथ झरमर बाई झरमर मरिया जो बजावे कानाबाई काननिया जो मिलावे सेनाबाई सोरुलावे दिला सांगा मन में उधारे आती उसरांगा हे उसरांगा कयो नहीं जावे सखिया तो प्रेम सहित वाणी गावे चंदन पुष्प बहुविध राजे सुगंध सर्वे मारवाला अंग छाजे पियाईल पूजनारीला विधा कीजे राज श्यामा जीना पूजनैना विधा कीजे धाम धनी जीना पूजनैना विधा कीजे पूर्ण ब्रह्मा जीना पूजनैना विधा कीजे सच्चिदानंद जीना पूजनैना विधा कीजे फेरा फेरा मोर स्वरूप चित्त में लीजे जोई वासना दीना धारा मूल स्वरूप से ना काढ़े ना जारा नहीं कोई सुखाई नारे समाना अंगना तो कोट बेरा दुआवाना चलो सखी सुंदर वर जिनानी रखिए श्री श्यामा जी ना जोई जोई मना हर रखिए सच्चिदानंद पार ब्रह्म की जय पूर्ण ब्रह्मा ब्रह्म से न्यारे आनंद अखंड अपार संपूर्ण सुंदर साथ के बंदो सतगुरु चरण को करो धनी प्रेम प्रणाम अशुभ हरना मंगला करना श्रीदेव चंद्र जिना श्री प्राणनाथ निज मूलपति श्री
पल करो प्रणाम। अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जो तीन लीला चौथी घर की, इन चारों का यही में हो। तीन लीला चौथी घर की, इन चारों का यही में हो। सकल चराचर जगत का एकमात्र मालिक, आत्मा का आधार, हामी सबैका हृदयमा विराजमान श्री राजी श्यामाजी, श्रीमद तारतम सागर वाङ्मय प्रतिस्वरूप श्री वितक साहेबज्यू, उपस्थित सद्धर्मी सम्पूर्ण सुन्दर साथजी, श्री राजी श्यामाजी का असीम अनुकम्पाले परमहंस श्री जुगलदास जी महाराज जी को इस तपस्थली तीर्थस्थलमा श्री बाईजीराज महारानी संघ अंतर्गत श्री बाईजी महारानी के कृपाले स्थापना भएको बाईजीराज महिला समिति द्वारा आयोजित इस सुंदर कार्यक्रम में शोभा बढ़ाउन उपस्थित हुनुहुने सम्पूर्ण सुंदर साथजीमा मेरो प्रेम प्रणाम। सुंदर साथजी भनिन्छ हामीले आफूलाई यस्तो बनाउनु पर्छ रे, हामी यस्तो ठाउँमा जाउँ जहाँ हामीलाई सबैले प्रतीक्षा गरिरहन्, हामी यस्तो ठाउँमा बसौँ सबैले हामीलाई प्रेम बाँडिरहन्, र हामी यस्तो ठाउँमा जाउँ गइसकेपछि पनि सबैले हामीलाई प्रेम गरून्, सम्झना गरून्। हामीले यति बनाउन सक्यौँ भने हामी आफ्नो जीवन धन्य भएको, सार्थक भएको हामीलाई लाग्नेछ। परमात्मालाई जहिले पनि प्रेमले भरिएका आँखा, दान गरिरहेका हात, धर्मपथमा हिँडिरहेका पाउ र श्रद्धाले झुकेको शिर मनपर्छ रे। हामी यति हुन सकौँ। श्री राजी श्यामाजीलाई हामीले यही हुने आशीर्वाद प्रदान गरौँ भन्दै भन्दै आजको हाम्रो यस कार्यक्रममा हामी निर्धारित समयमा वितक चर्चाका लागि हामी यहाँ उपस्थित भएका छौँ। अझै पनि मैले यहाँ आह्वान गरिरहेको छु, सम्पूर्ण सुन्दर साथजी जो कोही छरिएर यत्रतत्र रहनुभएका, यदि मेरो आवाज यहाँहरूले सुनिरहनु भएको छ भने छिटोभन्दा छिटो कार्यक्रम स्थलमा आइदिनु हुन हामी हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छौँ। श्री राजी श्यामाजीको असीम कृपाले से धेरै बाधा अडचनहरू झेल्दै यसपालि आयोजन भएको यो सुन्दर वितक चर्चा कार्यक्रमको आज चौथो दिवसको उपलक्ष्यमा हामी उपस्थित भएका छौँ। यहाँहरूको सुन्दर उपस्थितिले, पावन उपस्थितिले अझ यो कार्यक्रम भव्य भएको हामीले महसुस गरेका छौँ। कार्यक्रममा सधैँ झैं श्री महामती मञ्चमा परमधाम ब्रजरास जागनीका लीलाहरूको चरितार्थ गर्दै तिनै लीलाहरूका माध्यमबाट हामीलाई परमधाम ब्रजरास जागनीको लीलाको आनन्द प्रदान गर्दै आउनुहुने परम पूज्य परम विदुषी माता श्री तारा घिमिरेज्यू, जो श्री प्राणनाथ सेवा आश्रम देवघाटका संस्थापक संरक्षक पनि हुनुहुन्छ, म महामती मञ्चमा आसीन भइदिनु हुन विनम्र प्रणाम गर्दछु। यसैगरी श्री देवघाट आश्रमबाटै त्यहीको संरक्षक संरक्षिका संस्थापक मिठो कला र कलाकी धनी आदरणीय जमुनाजी माताज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छु। जसको आयोजनमा यति सुन्दर कार्यक्रम भइरहेको छ,
संस्थाका अध्यक्ष आदरणीय शारदा शर्मा बुढा सैनीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्छु। यसै गरी संस्थाका उपाध्यक्ष आदरणीय सुनिता भट्टराईज्यू, संस्थाका कोषाध्यक्ष मधु प्रधानज्यू, सहकोषाध्यक्ष किरण दाहालज्यू लगायत सम्पूर्ण उपस्थित पदाधिकारीगण, टाढा नजिकबाट आउनुहुने सम्पूर्ण सुन्दर साथजी, बाइजीराज समिति, जिल्ला समिति ललितपुर काठमाडौँ इकाइ समिति जसको अध्यक्ष हाम्रा आदरणीय अलका बस्नेतज्यू पनि हुनुहुन्छ, सबैलाई मैले यहीँबाट प्रणाम अनुरोध गर्न चाहे। दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण सुन्दर साथीलाई पनि यहीँबाट मैले प्रणाम गरेँ। यो सुन्दर कार्यक्रम भइरहेको छ यो पुल्चोकको प्राङ्गणमा। दिव्य दर्शन टेलिभिजन हेरिरहनुहुने जो कोही सुन्दर साथी हुनुहुन्छ, भोलिदेखि हाम्रो प्राङ्गणमा आइदिएर यसको आनन्द लिनुहुन म यसै माध्यमबाट हार्दिक प्रणाम अनुरोध गर्न चाहन्छु।